यी हिन्दी पनि नबुझ्ने र अरू भाषा पनि राम्रोसँग बोल्न बुझ्न नसक्ने व्यक्ति मारतडीको सदरमुकाम बाजुराको सदरमुकाम मारतडीमा आएर बसेका थिए र यिनको अलि मानसिक अवस्था पनि अलिक कम भएको र यिनको लवाईखवाई ले गर्दाखेरि मान्छेहरूले मान्छेहरू पनि यिनीसँग डराउने र कुकुरले पनि भोकेर सताउने भएको हुनाले हामीले एक दिनको यिनलाई अलिक सरसफाइ गरेर दारी कपाल काटेर राम्रो बनाउने निर्णय गऱ्यौँ र हाम्रो अहिले यहाँ केशव धामी भाइ हुनुहुन्छ उहाँले दारी कपाल काटिदिनु भयो यो क दारी कपाल काट्न पनि यहाँका स्थानीय दुईवटा शैली उनीहरूलाई यो उनीहरूले दारी कपाल काट्न अस्वीकार गरे त्यसपछि आफैले हामीले कैँची ल्याएर यो केशव भाइले चाहिँ यिनलाई दारी कपाल काट्दै हुनुहुन्छ र त्यसपछि अनि यिनलाई लगाउने कपडा पनि पुरानो अलिक कपडा थिए ती कपडा फेरेर कोट पाइन्ट एउटा अब कमिज अनि ढाका टोपी समेतको व्यवस्था गऱ्यौँ र अहिले यिनलाई चाहिँ पहिलाको अलि सबैले यिनलाई अब यिनको पहिरन अब अब फोहोरी अवस्था देखेर चाहिँ अलि अलि पागल पागल भन्थे अनि कुकुरहरूले पनि यसलाई धेरै भुकेर सताउने गर्थे अहिले हामीले यति इक्कै सफाई र मैले अब यिनलाई सरसफाइ गर्ने कपडा कोट प्यान्ट मसँग अलि थिएँ त्यो कोट प्यान्ट हामीले ढाका टोपी दिएर अहिले चाहिँ यिनको अवस्था अलिकति फरक भएपछि यी यी भारतीय निवासी त देखिन्छन् त भाषा यिनको हामीले बुझ्न सक्दैनौँ फरक भाषा बुझ्छन् त्यही पनि भोक लाग्यो भने भोक लाग्यो भन्छन् खाना दिने गर्ने अहिले हाम्रो वरिपरिका सबै दाजुभाइ दिदीबहिनीले होटलवाला साहुहरूले पनि मिलेर यिनलाई खाने सबैले अलिअलि लाग्यो बेलामा खाना दिने विशेष गरी यहाँ रोयल तन्दुरी होटल र उता कालिका होटलका साहुहरूले यिनीहरू नियमित रूपमा यिनलाई खानाको व्यवस्था गरेका छन् र अरू हामीहरूले पनि कहिले कहिले अब सम्झिँदा यसो खाना अब पकाएको बेलामा बस्दा दिने गरेका छौँ र यसरी अहिले यो बाजुराको यो मालिका नगर बडीमालिका नगरपालडा नम्बर आठमा रहेको यो खुला मञ्च छ सिडियो कार नजिक त्यहीँ यी बस्ने गरेका छन् यिनलाई धेरै दिनपछि यसलाई नुहाइ दुवाइ गरेर यिनीहरूलाई सरसफाइ गरेर अब यसलाई यिनलाई चाहिँ अलिकति सफा पारेर राखिएको छ अब यिनलाई मानव सेवा आश्रमले पनि लाने कुरा भइरहेको थियो र एक्चुअली उनीहरूले आएर यिनीहरू विवरण लिएर गएका हुन् त्यसपछि आएका छैनन् यी वृद्ध मान्छे भारतीय मूलका हुन् तर भाषा यिनको हामी बुझ्दैनौँ यिनले पनि हाम्रो भाषा बुझ्दैन खानापानी यताउता बुझ्छन् था अनि बिर बिँडी र चु चियाका शौिन छन् खाना खानापानी जियोस् दिनमा दुई तिन पटक चाहिँ खाइरहेका छन् यसरी यिनको जीवन चाहिँ यहाँ बाजुरामा अब तिन चार महिना भयो यतै बितिरहेको यतै छन् अहिले अब यिनको को होला कहाँ होला अब केही थाहा छैन अहिले यसरी चट्ट परेर यिनी चाहिँ अब सरसफाइ गरेर चाहिँ ढाका ढोकी पनि लगाइदिएका छौँ हामीले यसरी चाहिँ यी बाजुरामै अब यिनको लगभग चार महिना बित्न लगाइसकेको छ